समय संदर्भ ब्रॉट यू बाय हुलास भए अरु किन खोज्ने कम्मर पाइप्स र फिटिङ टिकी रहन्छ चलि रहन्छ समय संदर्भ ब्रॉट यू बाय हुलास गल्भन गुना बडी पिक्चर हुलास भए अरु किन खोज्ने कम्मर पाइप्स र फिटिङ टिकी रहन्छ चलि रहन्छ नमस्कार समय सन्दर्भमा स्वागत छ म भूपाल डुटेल आजको समय सन्दर्भमा पनि हामी सरकारले आगामी आर्थिक वर्षका लागि ल्याएको नीति तथा कार्यक्रम यो ल्याउँदै गर्दा यसले मार्गनिर्देश गरेको बजेट कस्तो त्यसैलाई सेरोफेरो पारेर नेपाल राष्ट्रिय उद्योग व्यवसाय महासङ्घका अध्यक्ष एवं नेकपा एमालेका नेता उहाँ झापा क्षेत्र नम्बर 4 को प्रतिनिधि सभाको सदस्य पनि हुनुहुन्छ एलपी सावासँग कुराकानी गर्दैछौँ स्वागत छ तपाईँलाई आराम हुन्छ तपाईँसँग मैले एमाले नेताको रूपमा त प्रश्न रहने नै छन् एउटा प्रमुख प्रतिपक्षी दलको हिसाबले अर्कोतर्फ तपाईँ उद्योग व्यवसायहरूको पनि प्रतिनिधित्व गर्ने हिसाबले त्यो कोणबाट यो नीति तथा कार्यक्रमको समीक्षा वा टिप्पणी सुरुवात गर्न चाहन्छु कस्तो लाग्यो यो नीति कार्यक्रम अब यो नीति तथा कार्यक्रममा धेरै फरक आउला भन्ने अपेक्षा गरेको थियो तर सारमा पुरानै कन्टेन्टहरू केही गर्न हुँदैन थियो पुरानो सरकार नेकपाको सरकारले कति चिजहरू नगर्नु पर्थ्यो भनेर कमेन्ट गरेका विषयहरू नै निरन्तरता आएका छन् त्यस कारणले गर्दाखेरि सारमा एउटा निरन्तरता बजेट निर्माणको प्रक्रिया अथवा नीति तथा कार्यक्रम निर्माणको प्रक्रियाको एउटा निरन्तरता मात्रै हो भन्ने हामीले बुझेका छौँ भनेको विगतको नेकपाकालीन वा एमाले त्यसको नेतृत्व भएको त्यो सरकारको निरन्तरताको रूपमा यो नीति तथा कार्यक्रम आयो त्यही बुझिन्छ भनेपछि त प्रमुख प्रतिपक्षी दल यसमा रिसाउनु पर्ने आलोचना गर्नुपर्ने वा खुसी नहुनु पर्ने कारण देखिएन नि धेरै त्यो देखिँदैन तर म एउटा कुरा भन्न चाहन्छु महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि अहिले हामी कुन परिवेशमा छौँ नेकपा एमा नेकपाको कालखण्डमा बजेट निर्माण हुँदाको बखतको समय र अहिलेको समय फरक छ एउटा विषय कोभिड पछि मुलुक थल्यो इकोनोमी धराशयी बनेको छ रोजगार गुम्यो मतलब एउटा निजी क्षेत्रको आत्मविश्वास गुमेको बेला छ त्यो किन यस्तो हो त भन्दाखेरि खालि चाहिँ कोभिडको कारणले मात्र होइन सरकार परिवर्तन भएपछि जुन चाहिँ अघिल्लो अर्थमन्त्री डाक्टर युवराज खतिवडाजीले प्रस्तुत गर्नुभएको जुन बजेट थियो त्यसलाई प्रतिस्थापन गरियो त्यसको एउटा आर्थिक संरचना एउटा लयमा आइरहेथ्यो त्यो लय भत्काएर नयाँ ढङ्गले ल्याउने काम गरियो त्यसले के गर्यो त भन्दाखेरि पुरानो लय भत्कायो नयाँ लय समाप्न सकेन आर्थिक नीतिहरू स्थिर भएनन् त्यो कारणले चाहिँ अहिले के भयो त भन्दाखेरि निजी क्षेत्रको मनोबल गिरेको छ अन्तर्राष्ट्रिय मुद्रा सञ्चिति घट्दो छ विप्रेषण घट्दो छ अनि हामीले 7 महिना आयात गर्ने अन्तर्राष्ट्रिय मुद्रा छैन अहिले मुलुकसँग ब्याङ्किङ तरलता अभाव छ यो बेलामा अहिले हामी यो नीति तथा कार्यक्रम ल्याउँदैछौँ र अब यसले आगामी बजेटको रूपरेखा तयार गर्दैछौँ यस्तो बेलामा मैले अहिले जुन घटना बताएँ हिजो यो घटना थिएन हिजो यो परिवेश थिएन त्यो परिवेश नभएको बेला आएको बजेट आएको नीति तथा कार्यक्रम अहिले यो विषम परिस्थिति हो मुलुक मान्छेले तपाईँलाई अनन्त हाम्रा आर्थिक विज्ञहरूले साथीहरूले भन्नुहुन्छ अर्थविदहरूले मुलुक त कतै श्रीलङ्कातर्फ जाने त होइन भन्ने सङ्कोच मानिरहेको बेलामा फेरि उस्तै आइरहेछ क्या कार्यक्रमै कार्यक्रम आएको भनेपछि त्यो खतरालाई साम्य पार्ने वा ठिकठाक पार्ने बाटोको भन्दा पनि अझै धेरै स्रोत चाहिने वा बरालिने किसिमका कार्यक्रम आए अत्यन्तै सामान्य अवस्था छ यहाँ मुलुकमा कुनै अप्ठ्यारो छैन अहिलेको बजार भाव वृद्धि उस्तै छ भन्ने हिसाबले अहिले म यति मात्रै भन्छु हामीलाई थाहा छ पिपुल कति पीडामा छन् भन्ने कुरा जो अभिव्यक्त हुन सकिराखेको छैन स्थानीय चुनाव सकिएको आज 12-14 दिन भयो त्यहाँ यो नीति तथा कार्यक्रममा स्थानीय चुनाव चाहिँ शान्तिपूर्ण निष्पक्ष स्वतन्त्र धाँधलीरहित र भयरहित भयो भनेर पनि यसमा लेखिया छ तपाईँ कल्पना गर्न सक्नुहुन्छ आज चुनाव सकिएको
तिस गतिदेखि गर्नुहोस्, आज 12 गते 14 दिन भइसक्यो, कुनै ठाउँमा अहिले निर्वाचन हुन अझै बाँकी छ, चार चार ठाउँमा मान्छे चारजनाभन्दा बढी मान्छेको हत्या भएको छ, त्यस कारणले गर्दाखेरि यो नीतिगत कार्यक्रम लेखिएको विषय हास्यास्पद जस्तो लाग्दैन, यो विषय सुरुवाती विषयमा नै आलोचनाको पाटो एउटा भयो, खुसी हुनु ठाउँ त एमालेलाई रह्यो नि त त्यसो भए होइन, त्यही रेलमार्गको विषय जोडिएको छ, त्यही सुरुङ मार्गको विषय जोडिएको छ, त्यही पानी जहाज नेपालमै चलाउने विषय जोडियो, त्यही ठुल्ठुला सडक र पूर्वाधारका विषय जोडियो, यसर्थमा त खुसी र गदगद हुनुपर्ने हो। पहिलो कुरा चाहिँ के भन्दाखेरि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चाहिँ नेपालीहरूको एउटा सपना जागृत गर्नुभयो, सपना क्या मेरो त सपनालाई जागृत गर्नुभयो, केही हुँदैन देशमा भन्ने लागिरहेको बेला केही हुन्छ, के हुन्छ त भन्दाखेरि हामीले आन्तरिक नदी प्रणालीहरूमा पानी के अरे बोट चलाउन सकिन्छ, पानी जहाज चलाउन सकिन्छ भनेपछि मान्छेले थाहा पाए, हो यो पनि व्यापार हो, यो पनि व्यवसायको एउटा सेक्टर हुँदोरहेछ, यो पनि रोजगारीको एउटा सेक्टर हुँदोरहेछ भनेर आज स्टिमर चलिरहेछ त, आज चाहिँ कोसीमा होइन आज गण्डकीमा स्टिमर चलाएर मान्छेले त इम्प्लोइमेन्ट रोजगार सिर्जना गर्ने काम भएको छ, त्यो त एउटा सपना हो नि, नयाँ विषय थियो नि। तर अझै हाम्रो प्रधानमन्त्री पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजीले भन्नुभएको विषय चाहिँ त्यो होइन, त्यो यो यो स्टिमर चल्ने विषय एउटा छँदै थियो, यो एउटा आयाम थपियो, त्यो योले एउटा बाटो खुल्यो, तर यो चिज के छ भने हामी बे अफ बङ्गाल जोड्ने गरी हाम्रा जुन ठुला नदीहरू छन् नि गण्डकी कोशी र कर्णाली, यो नदीहरूको चाहिँ बे अफ बङ्गालसँग जोड्ने कनेक्टिभिटी ल्यान्ड होइन कि रिभर कनेक्टिभिटी जोड्ने गरेको उहाँको प्रयास हो, तर त्यसमा अध्ययन भइरहेको छ, त्यसको मतलब अब त्यो कामै नभएको अध्ययनै नभएको भन्ने विषय होइन, त्यो विषय चाहिँ अहिले यो नीति कार्यक्रमले बिर्सिएको छ, नदी आन्तरिक नदी प्रणालीको अध्ययन गर्ने के गर्ने भन्ने कुरा आएको छ, तर त्यो आफैमा अहिले चलिरहेछ, त्यो अलरेडी चलिसक्यो, चलिसकेको चिजलाई चाहिँ चलाउनुपर्छ कि अध्ययन गर्नुपर्छ कि बुझ्नुपर्छ कि भन्ने आशयमा आएको छ, भनेको समय अगाडि गइसक्यो, प्रगति अगाडि भइसक्यो, तर पछि फलो गर्ने कि टाइपको अपडेट नभएको जस्तो छ यो विषय एउटा, यो विषय छ। अर्को रेलको सन्दर्भमा तपाईँले उठाइहाल्नुभएको कुरा यो अत्यन्तै महत्त्वपूर्ण विषय उठाउनु भएको छ, यो विषय चाहिँ हामीलाई थाहा छ, केपी शर्मा ओलीले नेपालमा रेल पनि ल्याउन सकिन्छ भनेर कुराकानी गर्दा, अब अहिले धेरै नाम नलिउँ, केही दलका भातृ सङ्गठनका नेताहरूले पानी त्यो सानो बाल्टीमा सानो बाल्टी त्यसमा कागजका रेलहरू पानी जहाजहरू हालेर एउटा डेमोन्स्ट्रेसन गरेको मतलब हियाएर होच्याएर यो गर्नै नसकिने काम चाहिँ केपी ओलीले दिमागमा आयो सोच्यो, वास्तवमा यो नेपालको हितमा थिएन नि, यो उत्पीडन काम नेपाली जनतालाई भ्रम फैल्याउने गलत दिशातिर लाने होइन मतलब विरोध अनावश्यक विरोध सिर्जना गर्ने टाइपको कामहरू साथीहरूले गर्नुभयो, जो उहाँ त्यतिखेर प्रतिपक्ष हुनुहुन्थ्यो, अहिले सत्तामा हुनुहुन्छ, तर सत्ता पक्ष हुँदा कति जिम्मेवार हुनुपर्छ भन्ने कुरा त भर्खर सिक्दै हुनुहुन्छ उहाँले, त्यस कारण मैले भन्न खोजेको विषय चाहिँ रेल हिजोको सरकारले जहाँबाट जसरी ल्याउने होइन रक्सोल काठमाडौँ हो, अब केरुङदेखि काठमाडौँ ल्याउने विषय, पूर्व पश्चिम रेलमार्गको बारेमा पूर्व पश्चिम रेलमार्गको बारेमा त अब कति हास्यास्पद कुरा उहाँहरूले लेख्नु भएको छ, अब अध्ययन गर्ने कुनै के गर्ने भनेको छ, पूर्व पश्चिम रेलमार्गको निम्ति सबै तयार भएर अध्ययन सकिएर अहिले मुआवजा वितरण भइरहेछ, मुआवजा वितरण भइराखेको छ, त्यो विषयको चाहिँ बुझ्ने अध्ययन गर्ने भन्ने लेख्नु भएको छ भनेपछि, तर अब उहाँहरूलाई पनि लागेको छ के भने रेल चाहिँ नल्याइ नहुँदो रहेछ, यो चाहिँ नेपाल मतलब पूर्वाधार विकासको एउटा आयाम रहेछ भन्ने उहाँहरूले लागेको विषय चाहिँ हाम्रो लागि हामीलाई हाम्रो खुसीको विषय हो। अब व्यावसायिक दृष्टिकोणबाट हेर्दा चाहिँ जस्तो हाम्रा जति पनि भन्सार कार्यालयहरू छन् वा यो डाइपोर्ट सुक्खा बन्दरगाह सुक्खा बन्दरगाह भए ठाउँमा कार्गो रेल चलाउनेसम्मको विषय पनि नित्य त कार्यक्रममा आज विराटनगरमा, यसले व्यावसायिक दृष्टिकोणबाट चाहिँ के लाभ के हानिको विषय के हुन्छ, यसले यसो हो यसमा हामीले सबभन्दा ठुलो लस गरेको विषय यसमा यसबाट तपाईँलाई म दुईवटा जवाब एकैचोटि दिन्छु, सबभन्दा ठुलो कुरा चाहिँ हामीले ट्रान्सपोर्टमा जुन खर्च हुन्छ नि ट्रान्सपोर्टमा हामीहरूले यदि त्यो सुक्खा बन्दरगाहसम्म रेल नल्याउने हो भने हामीले त्यहाँ हजारौँ करियर ट्रकहरू भेहिकलहरू हामीले कुदाउनु पर्थ्यो हो, त्यहाँ तपाईँ हजारौँ ड्राइभरको खपत भयो, हजारौँ मेन्टेनेन्स अब अरबौँको मेन्टेनेन्स खर्च, अरबौँको फ्युल खर्च हुन्थ्यो, त्यस कारण त्यो ल्याउन चाहिँ एउटा माइलेज मतलब नेपालले
चेन्जिङ नेपाललाई मतलब गेम चेन्जर प्रोग्रामको रूपमा हामीले लिनुपर्छ यसलाई. गेम चेन्जरको प्रोग्रामको रूपमा यो के हो भन्दाखेरि त्यहाँसम्म के अरे विराटनगरको सुखा बन्दरसम्म जुन रेलवे ल्याउने भनेको एउटा गेम चेन्जर प्रोजेक्ट हो. यो मान्छेलाई थाहा छैन यो किन ल्याउने, रेलले के गर्छ, यो राम्रै कार्यक्रम हो, राम्रो कार्यक्रम हो, यो गेम चेन्जर कार्यक्रम हो. यो हाम्रो नेकपा सरकारकै यो कामको निरन्तरता हो यो. हजुर, एउटा यो अर्को तपाईँलाई एउटा अर्को गेम चेन्जर हामीले त्यसलाई त्यो रूपमा लिन नसकेको गेम चेन्जर के हो भने भारतको मोतिहारीबाट यहाँ हेटौडासम्म जुन चाहिँ पेट्रोलियम पाइपलाइनबाट तेल ल्याउने काम भएको छ नि, त्यो पनि गेम चेन्जर प्रोजेक्ट हो. अम्लेखगञ्जसम्म ल्याउने जुन गेम चेन्जर कसरी भन्नुहोस् न, इन्डियाबाट नेपाल त्यति नै तेल ल्याउनलाई हजारौँ ट्रक हामीले गुडाउनु पर्थ्यो हो. त्यो ट्रकको खर्च, फ्युल खर्च, मेन्टेनेन्स खर्च, ड्राइभर खर्च, अरू धेरै खर्च होइन, वातावरण इन्भाइरोमेन्ट, रोड हाइवे जाम, यो सब कम भएको भएन. त्यस कारण नेकपाका कालखण्डमा भएका धेरै राम्रा कामहरू छन् जसले प्रचार पाउनु पर्ने जति पाएन, किनभने अहिले कार्यक्रमकै रूपमा सम्भव भएकै हिसाबले जस्तो ल्याउन खोजियो यो त राम्रो र ठिक यो नराम्रो काम होइन. यो यो आवश्यक रहेछ भन्ने चिज हिजो हामीले देखायौँ, त्यसको निरन्तरताको निम्ति आएको छ. अब तपाईँले अघि पृष्ठभूमिमा चार पाँचवटा कुरा इन्डिकेटर नै गरेर विगतको परिवेश र अहिलेको परिवेशको कुरा गर्दै हुनुहुन्थ्यो, म त्यहाँ छिर्न खोजेँ. अहिलेको परिवेशलाई चाहिँ ठिकठाक पार्नका लागि त्यही किसिमले डोर्याउने गरेको नीति सरकारले एउटा चित्र देखाइदिनु पर्थ्यो, त्यो देखाएन भन्ने तपाईँको तर्क वा एमाले जनहरूको कुरा त्यो सुनिन्छ. जस्तै मूल्य इन्धनको बढाउने कुराको जग हालेको वा थाङ्ग्रो लगाउने काम त तपाईँको नेता विगतको अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई अब्जस जाने गरेको छ. खैर मैले कतै उहाँसँग अन्तर्वार्ता लिँदा त्यसलाई क्लियरिफाई गर्नुभएको छ, तथापि त्यो उहाँले हालिदिएको जगमा रहेर घरको जग नै त्यस्तो बनाइदिएको छ, माथि चाहिँ वाल लगाउने वा झ्याल ढोका बनाउनेहरूलाई दोष दिएर त्योबाट उम्किन पाउँछ एमाले. यो इन्धनको मूल्य वृद्धिको मामिला इन्धनको मूल्य वृद्धि भनेको एउटा त्यो एउटा सिस्टम छ, प्रणाली छ, त्यो प्रणालीको आधारमा हुन्छ, त्यो प्रणाली फलो गर्नुपर्छ. तर यो जुन सरकारले अहिले इन्धनको मूल्य वृद्धि गरिरहेको छ नि, यो त्यो प्रणाली फलो भएको छैन. त्यो प्रणाली भनेको चाहिँ के हुन्छ भने पन्ध्र दिनको बिचमा तेलको मूल्यहरू भेट तलमाथि हुन्छ, अन्तर्राष्ट्रिय बजारमा मूल्य तलमाथि गर्छ. तर यो त तपाईँ चुनाव सक्यो 30 गते 31 गते एकचोटि मूल्य वृद्धि हो, अर्को शनिबार 6-7 गते फेरि मूल्य वृद्धि हो. त्यसले त त्यो प्रणाली नै क्याच गरेको छ, 10 रुपियाँको दरले त्यो प्रणाली नै फलो गरेको छैन. यो मूल्य वृद्धि नेपालीले ठेक्नै नसक्ने स्थितिमा अगाडि जाँदैछ होइन. यो किनभने तेलको मूल्यले त एउटा मात्रै असर गर्दैन, त्यति मात्र होइन, बजारमा गएको तेलको मौजदात कति थियो बाँकी र के अनुसारले 10 रुपियाँको दरले बढाइयो भन्ने कुराको जवाफ सरकारसँग छैन. छैन हो त्यो, यो हो सब, यो त घोटाला होला, यो त चुनावी खर्च उठाइएको होला. महत्त्वपूर्ण कुरा यो हो. अनि 2 महिना अगाडि ग्यासको सर्टेज गराइन्छ मार्केटभरि, ग्यास धमाधम मार्केटभरि पठाइन्छ, अनि त्यस पछाडि 200 रुपियाँको दरले प्रति सिलिन्डर बढाइन्छ भनेको दालमै कुछ काला है भने जस्तो केही न केही त्यहाँ गडबडको सङ्केतहरू पूर्वानुमान लगाउन सकिन्छ. सूचना त यतिसम्म छ 70-30 कमिसन बाँडफाँडका आधारमा यो मूल्य बढाएर पैसा असुल गरियो सम्मको. एमाले यो विषयलाई क्यास गर्न चाहन्न, घोटालाको विषय संसदीय छानबिनको विषय बनाउन चुप लागेर बस्छ. हामी अब यसो यो विषय के हो भन्दाखेरि जुन सरकार छ अहिले यो सरकारप्रति अब यो सरकार एउटा परिस्थितिले निर्माणको सरकार हो, परमादेशद्वारा बनेको सरकार हो. अब यसको पछाडि यसलाई गाली गरेर अर्थ छैन. यो स्वाभाविक रूपले यो कमिसनसँग जोडिएको छ, अरूसँग जोडिएको छ, अव्यवस्थासँग जोडिएको छ र गर्छ. तर त्यसको निम्ति तपाईँले उठाए जस्तो विषय के हो भने हामीले जनतालाई सूचित गर्ने, जनता किन सुतिरहेको छ भन्ने विषय पनि महत्त्वपूर्ण छ. अहिले किन सुत्छन्, एमालेको सरकार हुँदा, नेकपा एमालेको सरकार हुँदा चाहिँ साना सा 2 रुपियाँ बढ्दाखेरि बजार बाटो बन्द, अरू पार्टीका कार्यकर्ता अब हामीले हिजैदेखि यो आन्दोलन सुरु भएको छ. आज तपाईँ र म अहिले अन्तर्वार्ता गरिरहेको छौँ, अहिले सरकारी गाडीहरूको चाबी खोज्ने गरी हाम्रो युवासँग लागिरहेको छ. किनभने तेल सरकार बढाउने अनि सरकारी गाडी चढ्ने, तेल भाउ बढाएर जनताले मारमा पारेर त्यसको विरुद्धमा अहिले आवाज उठिरहेछ. दोस्रो विषय, आजबाट हामी यो नीतिगत कार्यक्रममा आज छलफल सुरु हुन्छ. हाम्रो पार्टीको अध्यक्ष श्रद्धेय अध्यक्ष कमलले यसबारेमा टिप्पणी उठाउनुहुन्छ, यो महँगीको विषयमा पनि उहाँले कुरा उठाउनुहुन्छ. सदनमा हाम्रो हरेक माननीयज्यूहरूले यो विषयलाई त्यहाँ सदनमा पनि आवाज उठ्नेछ,
र सडकमा हावा उठ्छ। त्यस कारणले यो विरोध यो जुन महँगी यसको मल्टिपल असरको बारेमा पनि छलफल र चर्चा हुन्छ। शोकमा परेको एमाललाई मुद्दा राम्रो भन्नु होइन होइन मुद्दा राम्रो होइन हामी त शोकमा त शोकमै हुनुहुन्छ तपाईँहरू हामीले अन्तर्गतले शोकमा तपाईँहरूलाई पुर्याए होइन एउटा कुरा यसो यो पार्टी जीवनमा हुने घटनाहरूभित्र हामीले त्यो सहनुपर्छ त्यसले धेरै शोक पनि मान्दैन किनभने परिणाम हाम्रो जति आउनु पर्थ्यो त्यो आएन तर जनमत जनताले नेकपा एमालेलाई माया गरेका छन् तर तपाईँको पार्टी अध्यक्षले तपाईँहरूको बैठकमा संसदीय दलको बैठकमा अब यसको बट्टा जानकार तपाईँ नै हो उहाँले भनेको कोटेड कुदा अन्तर्गतीहरूले डुबाए गम्भीर निर्मम ढङ्गले समीक्षा गर्न अघि बढौँ सदनमा यो विषयमा खर रूपमा विषय उठाउँ नीति कार्यक्रम सहित बजेटसम्मका विषय तपाईँहरूले भनेर उहाँले सदनमा उठ्ने विषय भनेको महँगी वृद्धि नीति कार्यक्रम निर्वाचनमा भएका धाँधली निर्वाचनमा जुन धाँधली भयो संसदीय छानबिन समिति बन्छ कि बन्दैन त्यो विषयमा जान्दिन तर प्रमुख प्रतिपक्षी दलको आवाज उठ्छ प्रमुख प्रतिपक्षी दलको आवाज मुखरित त्यो तहको हुने भने त त्यो बनाउन होइन यस्तो छ तपाईँले हामीले के भन्नु यो संसदीय अभ्यासमा के छ अभ्यास भन्दाखेरि संसद प्रतिपक्षको हामी आवाज उठाउँछौँ तर बहुमतले चल्छ नि त दुनियाँ त त्यस कारणले गर्दाखेरि त्यो बन्छ कि बन्दैन तर आवाज तपाईँले भने जस्तो स्ट्रङली आवाज उठ्छ त्यो अर्को चाहिँ अन्तर्गतीहरूले तपाईँहरूलाई हराए जसरी त्यसले कहिलेसम्म शोकमा बस्ने होइन हामी यसो हामीसँग हामी शोकमा बसिरहने हाम्रो पार्टी होइन हामी एउटा घटनाबाट सिकेर अगाडि बढ्ने पार्टी हो हामी हरेक घटनाबाट सिक्दै अगाडि बढ्ने पार्टी हो हामी यो लेभलको हिजो पार्टी अध्यक्ष कमलले भन्नुभएको छ हामीलाई यो लेभलको अन्तर्गत यो लेभलको मतलब फरक विचार आउँछ भन्ने हामीले सोचेको थिएनौँ भनेर उहाँले भन्नुभयो यो हामीले स्वीकारेको विषय हो तर अझै पार्टीभित्र यो तत्त्वहरू छन् अन्तर्घाती तत्त्वहरू छन् भन्ने विषय हामीले बुझिएका छौँ यसले गम्भीर रूपमा बुझिएको छ यसको विषयमा पार्टीभित्रै कसरी निराकरण गर्ने कसरी व्यवस्थापन गर्ने भन्ने पार्टीभित्र हुन्छ यो विषय तर अहिले चलिरहेको संसद यो अहिले नीतिगत कार्यक्रम सन्दर्भमा तपाईँ कुराकानी गर्दा चाहिँ यो विषयमा हामी महँगी वृद्धि निर्वाचनमा भएको धाँधली लगायत यो चाहिँ यो अहिले सरकारले जनता अल्मल्याउने गरी मात्र यो नीति कार्यक्रममा आज खास गरी किनभने तपाईँ अहिले तपाईँ र म कुरा गरिरहँदा तपाईँलाई थाहा छ अर्थविदहरू तपाईँले यहाँ टेबलमा ल्याएर कुरा गरिरहनु भएको छ आज मुलुकको पुँजीगत खर्च 31+ भनेको 32% आसपासमा भर्खर खर्च हुँदैछ आज हामी कुन बेला कुरा गर्दैछौँ अर्को बजेट ल्याउँदैछौँ अर्को बजेटको खाका तयार गर्ने नीति कार्यक्रमको जवाफ छ त्यो पैसा भुक्तानीको विवरण नआएका कारण त्यति मात्र देखिएको होइन त्यही त त्यति देखिएको त देखियो कि किन किन भुक्तानी विवरण किन आउँदैन कहिले आउँछ भुक्तानी विवरण चाहिँ अर्को आर्थिक अब निकासा गराउने रे यो आर्थिक त तपाईँ सम्झिनुहोस् यो एउटा घोटालाको महत्त्वपूर्ण काम भनेको चाहिँ जब बेलामा नियमित पेमेन्ट नगर्ने अनि रोकेर राख्ने अब सुन्नु एउटा विषय चाहिँ नीति तथा कार्यक्रमसँगै जोडिएर तपाईँहरू शोकमा रहेका बेला सरकारले नीति तथा कार्यक्रम ल्याएर यस्तो दावी गर्दैछ कि अब 5 वर्षसम्म फेरि उनीहरूकै सरकार बन्दैछ 2 वर्ष पछाडि उहाँहरू सुकुम्बासीलाई जग्गा घर नै दिँदै हुनुहुन्छ कयौँ नागरिकता सवाल नीति तथा कार्यक्रम मार्फतै सम्बोधन गरेर उहाँहरू अघि बढ्दै हुनुहुन्छ भन्नुको अर्थ त तपाईँहरू त अझै पनि प्रतिपक्ष हो अब पनि होइन यस्तो यति यसरी बुझौँ अहिले चुनाव आयो आउँछ चुनाव आउँदैछ मान्छेलाई भ्रम फैलाउनु पर्यो भ्रमको आधारमा फेरि चुनाव जित्ने हो होइन उहाँहरूले गरेका कर्मको आधारमा त चुनाव अब सक्यो आउनेवालै छैन किनकि महँगी त्यसरी बढाउनु भएको छ इन्धनको मूल्य त्यसरी बढाउनु भएको छ चुनाव सकिएको भोलिपल्ट उपहार छ होइन यो भनेको लाग्छ चुनावै आउँदै छैन चुनाव आउँदै छैन होइन उनीहरू अब यसलाई पनि छोपेर जुन यो उहाँहरूलाई त्यो लाग्दैन के लाग्दैन भने मान्छेलाई अब गणेशमान सिंहले भनेको छ नि नेपाली जनता गणेशमान सिंहले भनेको भाषा मैले यहाँ प्रयोग गर्दिनँ गणेशमान सिंहले भन्नुभएको जस्तै उहाँले ठान्नुहुन्छ किनभने गणेशमान सिंहकै पार्टी पनि त हो नि त्यो त्यही ठान्नुहुन्छ उहाँले नेपाली जनताले त्यही रूपमा बुझ्नुहुन्छ त्यस कारणले एउटा पुरस्कार दिनुहुन्छ कारवाही गर्नुहुन्छ त्यो ढङ्गले अगाडि बढिरहन्छ त्यस कारणले अहिले हामी यो सबै कुरा चाहिँ तपाईँहरूले उहाँहरूको कन्फिडेन्स देख्नु भएको छैन 2 वर्षभित्र सुकुम्बासीलाई सरकारले घर जग्गा दिन्छ लालपुर चाहिँ दिन्छ भनिसक्नु भनेको उहाँहरूकै सरकार बनिँदैछ अब फेरि पनि त्यो कन्फिडेन्स त उहाँहरूसँग छ होइन यसो कन्फिडेन्ट छ र छ भन्ने कुरा म जान्दिनँ अहिले भन्दिनँ किनभने हामी पनि त्यो निर्वाचनमा छौँ हामी पनि आम मुद्दा लिएर जाँदैछौँ अहिलेको सिनारियोले त तपाईँहरूको हार पक्का देखिन्छ फेरि ती चुनावमा पनि हार र जितको विषय तपाईँहरूले यति यति कुरा बुझ्नुहोस् प्राविधिक हार छ हाम्रो प्राविधिक हार छ
कसरी जनमत प्राविधिक भनेको यसो नि सुन अहि मैले भने जस्तै उदाहरणको लागि भयभरका पार्टी एकतिर लगेको स्थिति हो नि जसरी हारिया छ तर त्यसको मतलब एमालेको मत वृद्धि भएको छ तर तपाईँको पार्टी अध्यक्षको क्षेत्र झापा क्षेत्र नम्बर 5 चारवटा पालिका दमक गुमो अझ आफ्नै गृहनगर कमल जोडियो कमल पनि गुम्यो गृहनगरसँगै जोडिएको अर्को पालिका गौरादमा जित्यो उल्टियो जनमत गौरीगञ्ज पनि गुम्यो अथवा गौरीगञ्ज त विगतमा पनि थिएन भनेको चार पालिकामा एउटा पालिका मात्रै तपाईँकै पार्टी अध्यक्षको निर्वाचन क्षेत्रको सुरक्षित छ बाँकी कुमिसक्यो उहाँ आफै चुनावमा जित्ने नजित्ने असुरक्षामा देखिन्छ यसलाई तपाईँको तुलनात्मक रूपमा चार नम्बर अलिकति सुरक्षित देखियो त्यसलाई त्यसरी पनि जानु हुँदैन तपाईँले जे व्याख्या गर्दै हुनुहुन्छ तथ्य त अहिलेको डाटा थियो देखेको तथ्यको आधारमा तपाईँले भन्नुभएको छ सुन्नुहोस् यहाँ अनि पार्टी अध्यक्षले भनेको मूल कुरा त बुझ्नु भएको छ अन्तर्घात अन्तर्घात भनेको स्थानीय तहको स्थानीय लेभलको अन्तर्घातहरू हुन्छ स्थानीय तहमा हुँदा उम्मेदवारहरू धेरै हुन्छन् धेरै उम्मेदवारहरूले आकाङ्क्षी हुन्छन् अब तपाईँ झापा निर्वाचन क्षेत्रमा 5 कुरा गर्नुहुन्छ भने 5 क्षेत्रमा आजसम्म लडेर आइरहनु भएको त केपी शर्मा ओली नै हो त्यहाँ त अर्को उम्मेदवार दाबी छैन त्यस कारणले गर्दा सुन्नुहोस् त अन्तर्गत के लेभलमा हुन्छ अब अन्तर्गतको कुरा अलिकति बुझिहाल्नु तपाईँले किन यति व्याख्या गरेपछि हामीले त्यो प्रश्न पार्नुहोस् अन्तर्गत के हुँदो रहेछ भने तपाईँ उदाहरणको लागि तपाईँ 65 पुग्नुभयो हो अब तपाईँ जिन्दगीभर पार्टीमा लाग्नुभयो अब मैले यसपटक टिकट पाइनँ भने मैले फेरि टिकट 70 त दिँदैन म 65 हुँदा नपाउने यत्रो जिन्दगी पार्टीमा लागेको कारण मैले नपाउने हो भने 70 त दिँदैन यो मेरो अन्तिम हो अन्तिम लडाइँ हो अन्तिम युद्ध हो मेरा निम्ति पार्टीका निम्ति होइन मेरा निम्ति मैले टिकट पाइनँ भने के गर्ने म हराउँछु भन्ने खालको भित्रीपन सायले पनि धेरै मनोविज्ञानले पनि धेरै काम गर्यो त्यस कारणले गर्दा यो विषय स्थानीय निर्वाचनमा प्रबल रूपमा देखियो मलाई लाग्छ अनि यो विषय अब प्रदेश र केन्द्रमा रहन्न भन्ने कुरा ग्यारेन्टी छ र सुन्नु न त्यहाँ प्रदेश र केन्द्रमा धेरै उम्मेदवार हुँदैन धेरै उम्मेदवार हुँदैन क्या त्यहाँ त यो त वार्ड पछि उम्मेदवार हुने भयो नि त वार्ड पछि 5 वार्ड अध्यक्षको उम्मेदवार हुने भयो यो त पार्टीलाई आफूले ग्रिपमा नराखेको अर्थमा पनि बुझ्नु पर्यो त्यसलाई त्यो रूपमा बुझ्नु हुँदैन त्यो एउटा विशिष्ट परिस्थिति हो त्यो बुझौँ त्यस कारण अब यसलाई अब त्यो यो ऊ भन्ने विषय भन्दा पनि निर्वाचन आउँछ निर्वाचनका निम्ति नेकपा एमाले पूर्ण रूपले तयार हुन्छ है त्यस कारणले हामी अहिले गठबन्धन गर्छौँ कि गर्दैनौँ भन्ने समयले निर्धारण गर्ने कुरा हो समय आउँछ समय कहाँ पुग्छ अहिले एउटा संसारमा के छ त मलाई अभ्यास हेर्नुहोस् सत्ता पक्षको विरुद्धमा भयभरका पार्टी मिलेर गठबन्धन गर्ने अभ्यास छ तर नेपाल हेर्नुहोस् त सत्ता पक्ष मरुन्जेल गठबन्धन गरिरहेको छ एउटा प्रतिपक्ष नेकपा 74 भएको थियो नि काङ्ग्रेस र माओवादी बिच त्यो बेला पनि त काङ्ग्रेस र माओवादी बिच स्थानीय तह चुनावमा भएकै हो गठबन्धन त्यो स्थानीय चुनावमा भएन काङ्ग्रेस माओवादी बिच भयो नि काङ्ग्रेस माओवादी भयो कि तिनीहरू सत्तामै थिए त्यो बेला होइन त्यो गठबन्धन र यो गठबन्धन फरक तपाईँले बुझे तपाईँले व्याख्या गरेको र तपाईँले बुझेको फरक सबै शक्ति भन्ने विषय र केही शक्ति भन्ने कुरा हो तपाईँले भनेको केही शक्ति मैले भनेको तपाईँको तालमेल त ठाउँ ठाउँमा भएको छ नि राप्रपासँगै भयो त्यो त प्राविधिक त्यो त राप्रपासँग उहाँ भयो नि राप्रपाले जिते होइन तपाईँमा चितवनमा पनि भयो तर हार्नुभयो त्यही त सबैसँग भएको छ त्यसको त राप्रपा भनेको त काङ्ग्रेससँग पनि तपाईँको कचन कवालमा भयो राप्रपाका विरुद्ध काङ्ग्रेस एमाले भयो भएको छ भनेपछि गठबन्धन नै नभएको सोलिड रूपमा गठबन्धन त 10% मानौँ यसलाई अब पर्सेन्ट यो समीक्षाको पाटो भयो तर तपाईँहरू कति सुरक्षित हुनुहुन्छ प्रदेश र केन्द्रमा पनि अर्कोतर्फ सरकारले त के गरिरहेछ यस पछाडिको सरकार पनि मेरो हो झैँ गरेर कार्यक्रमहरू सार्वजनिक गरिरहेछ जबकि सरकारको नीति तथा कार्यक्रम शीर्षक नै छ 2079-80 उसले म्यान्डेट यसरी दिइरहेछ र आश्वासन यसरी दिइरहेछ 2-5 कुराहरू त्यसले हजुरले के बुझ्नु पर्यो र हामीले के बुझ्नु पर्यो भने यो भ्रम छरिरहेछ नीति तथा कार्यक्रम यो 1 बजेटको गाइडलाइन हो 1 जुन बजेट हो त्यसको गाइडलाइन हो यो सरकारले त आउँदो यो सरकारको काम त मुख्य काम त निर्वाचन गराउने हो मङ्सिर पछाडि अलमोस्ट यसको निर्वाचन गराउने हो निर्वाचन पछाडि यो सरकार रहन्छ कि रहँदैन त्यो समयले निर्धारण गर्छ त्यो नेपाली जनताको हातमा छ अहिले मैले गर्छु त्यसले गर्छु भन्ने विषय भन्दा पनि नेपाली जनताले हेरिरहेछ नि त होइन कसलाई दिने कसलाई नदिने भन्ने विषय समयले निर्धारण गर्छ निर्वाचनले निर्धारण गर्छ हामी हरेक निर्वाचन फेस गर्न हामी तयार छौँ नि त होइन त्यस कारणले गर्दाखेरि यो रिजल्ट आज एउटा रिजल्ट आयो त्यस कारणले हामी निराश हुनुपर्ने कुनै कारणै छैन हामी त जनताको घर दैलोमा फेरि पुगिहाल्छौँ हामी होइन यो महँगी वृद्धिको विषय लान्छौँ यो अराजकताको विषय लान्छौँ
यो धाँधलीका विषय लान्छौँ जान्छौँ हामी जनताको अदालतमा होइन. उद्योग व्यवसायीको पर्सपेक्टिभबाट चाहिँ मेरो अन्तिम प्रश्न पनि तपाईँलाई, नीति तथा कार्यक्रमबाट तपाईँहरूले के सिनारियो देख्दै हुनुहुन्छ कि बजेट यसकारण यस्तो आउँदैछ अब हामी खुसी हुने वा दुखी हुने भन्ने कुराको कुनै पूर्व सङ्केत अहिले यसबाट अहिले जुन प्रस्तुत भएको छ यसबाट कुनै त्यस्तो नक्सा देखिँदैन. अब हिजो हामीले हिजो हाम्रो सरकार हुँदा हिजो गरिएका देशभरि औद्योगिक क्षेत्रहरू सिलेनस भएको छन् डिपिआर भएको छन् काम गर्नुपर्ने त्यसलाई त्यो बजेटको निरन्तरता दिएको धेरै देखिँदैन एउटा विषय. दोस्रो विषय चाहिँ हिजो कोभिडको कारणले केही विषय मतलब कोभिडको कारणले त असर गरेका इन्डस्ट्रियल सेक्टरहरू जस्तै अति प्रभावित क्षेत्र भनेर क्याटेगोरीकरण वर्गीकरण गरेको थियो र ब्याङ्कहरूद्वारा उनीहरूले ऋण लिएर व्यवसाय चलाएको थियो. आज त्यो कोभिडको असर निरन्तर छ मतलब आर्थिक पूर्ण रूपले त्यो लयमा फर्केको छैन अप्ठ्यारैमा छन्. त्यसो हुनाले उनीहरूले लिएको ऋणको कारणले आज व्यवसाय उद्योग बन्द हुने स्थिति पुग्दैछ. त्यसो भएको हुनाले हामीले हाम्रो आवाज के हो भन्दाखेरि त्यो जुन लोन ल्याएको छ जुन चाहिँ इन्ट्रेस्ट बढिरहेको छ त्यसलाई पुनर्पुँजीकरण गरेर फेरि रिफाइनेन्सिङ गर्नुपर्ने परिस्थिति छ. यो विषयहरू धेरै यो अहिले नित्य कार्यक्रमले यो बाटोतर्फ उन्मुख गरेको देखिँदैन. त्यस कारण यो धेरै उद्योगिक व्यवसायहरू उत्साहित भइहाल्नुपर्ने स्थिति छैन तर बजेट आउनु बाँकी छ. बजेटको स्थिति हेरेपछि अनुमान गर्न सकिन्छ. हवस् यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद. धन्यवाद तपाईँलाई. हामीसँग हुनुहुन्थ्यो झापा क्षेत्रमा पाँचका प्रतिनिधिसभा झापा क्षेत्रमा चारका प्रतिनिधिसभा सदस्य नेकपा एमालेका नेता एवं नेपाल राष्ट्रिय उद्योग व्यवसाय महासङ्घका अध्यक्ष एलपी सावा लिम्बू. उहाँसँग हामीले सरकारको नीति तथा कार्यक्रम यसले ल्याउन लागेको बजेटका सङ्केतहरू के हुन् व्यवसायी र उद्योगीहरूले यसमा खुसी हुनुपर्ने वा उत्साहित हुनुपर्ने विषय केही छन् अनि एमाले अब के गर्छ कयौँ नेताहरूका निर्वाचन क्षेत्रलाई यो चुनावले सुरक्षित छैन भन्ने सन्देश दिनुहुँदा एमाले चाहिँ अब के गर्ला यावत विषयलाई केन्द्रमा राखेर हामीले संवाद गऱ्यौँ. अर्को अङ्कमा फेरि तपाईँहरू भेट हुने नै छ. हामीलाई आजलाई बिदा दिनुहोस्. नमस्कार. समय सन्दर्भ ब्रट यु बाइ हुलास भए अरु किन खोज्ने कम्मर पाइप्स र फिटिङ टिकी रहन्छ चलिरहन्छ.